गोर्खा जनमुक्ति मोर्चा पोखरीबुङ चामुङ समष्टिको तत्वावधानमा पार्टीको कर्मी सभा हाट बजार सार्वजनिक भवनमा सम्पन्न भयो। सांगठनिक सचिव दिपेन माले, युवा मोर्चाका नवन राई, सुशोभित राई, श्रमिक संगठनका सूरज सुब्बा तथा अन्यको उपस्थितिमा सम्पन्न सभामा सुके मानेभञ्जिङ समष्टि, पोखरीबुङ चामुङ समष्टि तथा नागरी धजे समष्टिबाट आएका पदाधिकारी एवं समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। उपस्थित केन्द्रीय नेतृत्ववर्गले सम्बोधन गरेको सभामा आफ्नो सम्भाषण राख्दै अध्यक्ष गुरूङले विविध पक्षमाथि प्रकाश पारे। जाति, उन्मुक्ति र माटोको सुरक्षाको निम्ति गोजा मोमो कटिबद्ध रहेको बताए। भागो प्रमो समर्थित लोकसभा प्रार्थी गोपाल लामाले दिएको बयानको खण्डन गर्दै तिनले विमल गुरूङ रहिन्जेल मुद्दा डिल नहुने बताए। विषयहरू मरत भन्ने विषयहरू अनि अलिकति ताकतिलो दिदी बहिनीहरू भन्ने कुराहरू सबै नै गाउँ छोडेर पलायन भइसकेका छन्। अनि त्यो बाँदो छ, यो बाँदो बारीमा र कति गर्दैछ, यो तपाईँको बारीमा नि बाँदो बारीमा र कति गर्दैछ, कहाँ कहाँबाट आएर रक्ति गर्दैछ चिन्नै सकेका छैनौँ, हामीले बुझ्नै सकेका छैनौँ। राजनीति यस्तो भइसकेका छन्, यस्तो भइसकेका छन् राजनीति। त्यसले गर्दाखेरि उठ है जाग, सुती गरौँ, सुती गर्दाखेरि तिम्रो घरको भरिणी पनि अर्को नाममा होला, तिम्रो आफ्नो कोठीबारी पनि अर्काको नाममा होला, सुतेर उठ्दाखेरि झक्कै होला है। त्यो पीडाले सधैँ गएको छ मलाई, अनि यो पीडाले आज तपाईँसँग सेयर गर्न चाहेको, तपाईँसँग आज आदान प्रदान गर्न चाहेको यो मौका आज मिल्न सकेका थिएन। तर मेरो पोखरीबुङको अनि हाम्रो 14-15-16 जनप्रतिनिधिले अध्यक्षज्यू जसरी भए पनि तपाईँ आउनुपर्छ भन्नुभयो, अब म यहाँ आएको छु तपाईँले अनि अन्य पार्टीका दाजुभाइ दिदीबहिनीहरूले अनि मेरो कुरा सुनेर यो सानोबाट सुनेर बस्ने व्यक्तिहरूले पनि निर्धारण ती प्रकारले याद गर्नुपर्छ, गम्भीर प्रकारले याद गर्नुपर्छ। चाहे मलाई मन पराओस्, चाहे मलाई मन नपराओस्, चाहे जातिलाई मन पराओस्, चाहे जातिलाई मन नपराओस्, चाहे यो माटोलाई मन पराओस्, चाहे माटोलाई मन नपराओस्, सबैको निम्ति सन्देश हो, सबैको निम्ति एउटा वर्षा जस्तो एउटा मैले अमृत मैले फलिदिएको जस्तो मैले राख्न चाहेको हो। आज पोखरीबुङ चामुङ क्षेत्रमा यो पोखरीबुङको आँगनमा यो हलमा हामी आएर 2 वर्ष भन्दैछौँ, अब फेरि 16 नम्बर एकछिन जानुपर्छ भन्दैछ मलाई, त्यहाँ पनि जान्छौँ। 14 नम्बरको प्रोग्राम त आज गरेको छैन, तर अब चाहिँ तपाईँको घरमा आँगनमा चाहिँ लक्ष्मी आए भनेर भन्छु, लक्ष्मी आए भनेर सम्झिनु, विमल गुरुङ आए नि त, विमल गुरुङ आउनु नै अब यिनीहरूको होस गाएको होस गाएको। अब म यहाँ आए, अब अहिले बेलुकादेखिको रगरगी हुन्छ, रगरगी। अब 16 नम्बर जान्छु, 16 नम्बर गएपछि मेरो नारी मोर्चाहरू होस् कार्यकर्ता होस् सबैलाई फोन गर्छ, सबैलाई बुझे नि। अनि म जाँदा हुन्छु त्यहाँ त्यहाँ को को मान्छे गयो, को आयो भनेर रातभरि सुन्दैन सुन्दैन, दिनको बोल्दा त दिनको पनि त नारातको निन्द्रा। यस्तो प्रकारले आज विमल गुरुङ आउँदाखेरि यहाँ ममता बहिनी आउँदा पनि केही साथ छैन, अरू मोदी आउँदा पनि केही छैन, सरकार छैन, ठुल्ठुला अध्यक्षहरू आउँदा पनि केही सरकार छैन, विमल गुरुङ आउँदा सरकार छ। बुझेँ विमल गुरुङ आउँदाखेरि उसको राजनीतिक करियरमा धप्पा लाग्छ, राजनीतिक करियरमा चाहिँ दाग लाग्छ। त्यसले गर्दाखेरि यो दाग मेटाउनुलाई धप्पा मेटाउनुलाई दिन रात तपाईँहरूको लागि नाचिपरेको हुन्छ। अब विमल गुरुङ आएपछि
आइसोको रूप हो बुझ्नुभयो विमल गुरुङ चाहिँ आइसोको रूप हो अहिले म यो चुमचुम मालुङ तामसन एरियामा सनसनी हेरि कहिले एरियामा जब गए नि गएपछि यति भयानक एउटा फास्ट ट्र्याकमा काम गर्दैछ फास्ट ट्र्याकमा त्यसमा एउटा घरलाई 75,000 भयो लगभग कतिजनालाई दियो होला 200 घरलाई 200 घरलाई दिँदा पनि 1,50,000 हुँदैछ ठिकै छ हामी 400 जनामा छौँ 400 जनामा आँदा पनि 3 करोड पैसा मारेको छ 75,000 गरेर यहाँ 81,00,000 5,000 काम गयो जनता आइपरेको पैसा त खाए तिमीहरू चुप्रो लागेर बस्छौ आउने भविष्यको कुरा के गर्छौ तिमीले भनेको बिहिबारे त अरूभन्दा अगाडिले म त भयो भनेर पनि निस्केका छौ भन्नु धेरै छ भन्नु धेरै कुरो लाग्छ उकुस उकुस भएर जान्छौँ हामी युवा हौ छेउमा हेर्ने टेबलमा त होइन खुकुरी राख्ने टेबलमा चोखियो त्यो पनि गर्नु मन लाग्छ किन साथी हेरी कुरा छौ आउँदो दिनमा कुन मन मारेछौ भन्नुहरू त्यही मनमा त्यही कारणले अवश्य बात गरे बाचा गरे आज बिमा यो शब्दलाई यही टुङ्गोमा राख्छु सम्पूर्णमा जय गोर्खा जय गोर्खा जय गोर्खा र म विशाल शङ्कर पोख्रेबुङ चामुङ पनानामा समष्टि गोर्खा जनमुक्ति मोर्चा प्रेसिडेन्ट आज तपाईँहरू समक्ष यो सूचित गर्न चाहन्छु हामीले 16 तारिक आजको दिनमा 14 नम्बर 15 नम्बर 16 नम्बर समष्टिलाई लिएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूको अध्यक्षतामा सभा आयोजित गरेका छौँ र यस सभा आयोजित गर्नको मूल उद्देश्य चाहिँ हाम्रो जति पनि छरपष्ट भएर अहिले टुक्रा टुक्रामा बाँडिएको छौँ हामी गोर्खाहरू उहाँहरूलाई फेरि एकपल्ट एक मञ्चमा ल्याउने एक सूत्रमा बाँधेर हामीले आउँदो इलेक्सनमा जसले गोर्खाल्यान्डको मुद्दालाई बोकेर संसदमा जान्छ जसले विकासको कार्यहरूलाई चाहिँ पछि छाडेर खालि गोर्खाल्यान्ड मात्रै हाम्रो गोर्खाहरूको दीर्घकालीन मागलाई चाहिँ संसदमा उठाउँछ चाहे 1 मिनट पाइयोस् चाहे 1 घन्टा पाइयोस् त्यो समयमा चाहिँ खालि गोर्खाल्यान्डको मुद्दा मात्रै हाम्रो दीर्घकालीन माग चाहिँ उहाँहरूले त्यहाँ नै आवाज बुलन्द गर्नुपर्छ यसको लागि चाहिँ भन्दै म हजुरहरूलाई फेरि पनि एक मञ्चमा आइदिने म आह्वान गर्दछु र आजको यस सभामा सेन्ट्रल कमिटीबाट गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष स्वयं नै उपस्थित हुनुहुन्छ साथै युवा मोर्चा सभापति नवन राई ट्रेड युनियन सभापति सुरज सुब्बा अनि हाम्रो अर्गनाइजेसन सेक्रेटरी दिपेन माले टाउन कमिटी अध्यक्ष सुमित राई उहाँहरू उपस्थित हुनुभएको छ साथै 14, 15, 16 को प्रतिनिधि अनि उहाँहरूको कार्यकर्ताहरू पनि यहाँ उपस्थित भएको छ र तपाईँहरू सबैलाई नै यो आउँदो इलेक्सनमा चाहिँ जसले मुद्दा गएको छ जसले गोर्खाल्यान्डको मुद्दालाई चाहिँ संसदमा पुर्याउन सक्छ र हाम्रो मागलाई सफल बनाउन सक्छ उहाँलाई नै जिताएर पठाउँ भन्दै म हजुरहरू सबैलाई नै 2 हात जोडी बिन्ती गर्दछु जय गोर्खा जय गोर्खा।